विशेष गरी उहाँको हाइट अलिक अल्गो थियो नि त, त्यही भएर माइक तल सार्नु पर्यो। वास्तवमा उहाँको एकदम ठुलो छाती भए मान्छे हो उहाँ, किनभने शरीर पुरै ठुलो भएर छाती पनि ठुलो भयो। करिब करिब आजभन्दा 12 वर्ष अगाडि हामी रोल पार्नुसँगै कार्यक्रम गरेका थियौँ, मलाई याद छ। त्योभन्दा पछाडि सायद आजै भेट भएको होला, तर उहाँले परिवर्तन मलाई झट्टै चिनिहाल्नु भयो, मासै नपरिवर्तन चिन्नु भयो। हाम्रो माया कति रहेछ भन्ने कुरो यहाँहरूले पनि थाहा पाउनु भयो होला। तर कतिपय साथीहरूले भन्नुहुन्छ, म सामना परिवारमा काम गर्थेँ, माइला लामाले मलाई धेरै मद्दत गर्नुभयो, धेरै सहयोग गर्नुभयो, कलाकार बन्नको लागि उत्प्रेरित गर्नुभयो, त्यस कारण म सामनाको कलाकार पनि थिएँ। आज म फेरि अर्को किसिमको सङ्घर्ष गर्दैछु भन्दाखेरि उहाँ के भन्नुहुन्छ भने, त्यतिखेर त तपाईँ त खान नपा जस्तो हुनुहुन्थ्यो नि त, अहिले त पुरै चिल्लो भइजानु भयो त खेरि भन्ने साथीहरू। बिस्तारै बिस्तारै पार्टी बिग्रिँदै गयो, सङ्गठन भत्किँदै गयो भनेदेखि सबै चिल्ला हुँदै जाने हो। त्यो त यहाँ सबैले अधिकांश बिस्तारै बिस्तारै बिग्रिँदै जाने, यो त पछि पछि मेरो बिग्रेको कुरा जति यहाँहरूले संशोधन गरिदिनु होला। कलाकारले जति जोगाएर बोल्न खोज्छ तर कहिलेकाहीँ बिग्रिहाल्छ। अब म बिस्तारै बिस्तारै मेरो विषयवस्तुहरूमा जान्छु, धक फुकाएर बाँकी नराखिकन दिनु भन्ने कुरा आएको छ। सुरुमा एउटा भाषण जस्तो छ, अलिक खतरै छ फेरि यो, जहाँ जाँदा पनि मैले बाँकी नराखिकन दिने गरेको छु, यसले खासै कसैलाई असर पार्दैन पनि, त्यो भएर यो मेरो माग हो। सबभन्दा पहिला मेरो माग यहाँहरूको बिचमा प्रस्तुत गर्छु, त्यसपछि फेरि यहाँहरूको भावनालाई सम्बोधन गर्ने प्रयास गर्नेछु। देश मेरो हुनुपर्छ, पार्टी हाम्रो हुनुपर्छ हितका लागि। देश मेरो हुनुपर्छ, पार्टी हाम्रो हुनुपर्छ हितका लागि। गरोस् कोही राजनीति राम्रो हुनुपर्छ, भाषा शुद्ध हुनुपर्छ, नेता बुद्ध हुनुपर्छ। भाषा शुद्ध हुनुपर्छ, नेता बुद्ध हुनुपर्छ, कर्तव्य आफ्नो सम्झेर कामका लागि युद्ध हुनुपर्छ। मान्छे कुरा सुन्ने हुनुपर्छ, तपाईँहरू मान्छे कुरा सुन्ने हुनुपर्छ, अरूले उसलाई चुन्ने हुनुपर्छ, गफै मात्रै त्यो भने पुलिस उसलाई थुन्ने हुनुपर्छ। जनताको गोठालो असल हुनुपर्छ, घर घरका भकारीमा फसल हुनुपर्छ, खाएर बचेको बेच्नका लागि चोक चोकमा अनुकूल पसल हुनुपर्छ। ताली त बजाउँदा हुन्छ, केही फरक पर्दैन कि, तपाईँको ताली बजाइराख्यो भने कमान्डरको गाली कहिले खानु पर्दैन। आँ गर्दा अलङ्कार बुझ्ने हुनुपर्छ, जन जनले मनमा बुझ्ने हुनुपर्छ, छाना माना र नानाको अभावमा अरू रुज्दा ऊ पनि रुज्ने हुनुपर्छ। गल्ती स्वीकारी लिने हुनुपर्छ, बुझेर परिणाम दिने हुनुपर्छ, हचुवामा निर्णय गर्ने होइन उद्देश्य साझा सम्झिने हुनुपर्छ। छातीमा जनताको व्यथा हुनुपर्छ, व्यथा बुझ्नेले मात्रै नेता हुनुपर्छ, गन्जाको इतिहास पढेको होइन वास्तविक समाजको अध्येता हुनुपर्छ। आफ्नै वस्तु र उत्पादन सस्तो हुनुपर्छ, सम्मानले बाँच्न पाएको जस्तो हुनुपर्छ, देश डुबेको पार्टी उठेको नदेख्नका लागि अब भन्नुहोस् हामी जनता कस्तो हुनुपर्छ। सत्यको जित र जाली झेलेको हार हुनुपर्छ, सुरु गरेको आन्दोलन वार्की पार हुनुपर्छ, बिच बिचमा भागेर सम्झौता होइन वचनमा पक्का नागरिक जिम्मेवार हुनुपर्छ। अर्को पार्टीको म पनि मैले सुनेको थिएँ, यति ताली बजेन, तपाईँहरूसँग मेरो भावना अलिक बढी मिल्छ कि जस्तो पनि लाग्यो। अब म कार्यक्रम सुरु गर्न लागिरहेको छु। नमस्कार कार्यक्रम बाङ्गा कुरा विश्लेषक, नमस्कार कार्यक्रम बाङ्गा कुरा विशेषज्ञहरूसँग हेर्नको निमित्त ओम साई क्याटरिङमा जम्मा हुनुभएका तपाईँ सम्पूर्ण व्यक्तित्वहरूमा म कवि छामीलाई हार्दिक स्वागत तथा अभिवादन गर्दै 10 औँला जोडी नमस्कार गर्दछु। नेतालाई गाली गर्नेलाई समेत गाली गर्न थालिसके, तरकारी महँगो छ निस्तै 4 थाल खाने थालिसके। लाज नपचेका नकचराहरूलाई टुडी खेलमा नराखेर, नउफ्रेर, नताकेर, नगुमाएर, नाकको डाँडी नै नभाचिने गरी नहानेरै कारवाहीको दायरामा ल्याउन बरु सकिएला, तर
जनयुद्ध दिवसको दिनमा समेत माओवादीका छुट्टिएका सबै पार्टीहरूलाई एकै ठाउँमा उभिएको देख्न कदापि सक्दै सकिएको छैन। त्यसकारण सुरु गरौँ गणतन्त्रको प्राप्ति गर्ने जनयुद्ध। जनयुद्धले प्राप्त भएको गणतन्त्र प्राप्ति गर्ने जनयुद्धको जुन जनयुद्धले प्राप्त गरेको गणतन्त्रको नाश आज आफैलाई भइरहेको छ गल्पास हो। यतिखेर म सबैभन्दा पहिला माधव कुमार नेपाल लगायत सबै थुप्रै एउटा लाइनमा बसेका विशेषज्ञहरू हुनुहुन्छ। माधव कुमार नेपाल पहिलो एक नम्बर विशेषज्ञ हुनुहुन्छ। उहाँलाई आफ्नो आफ्नो कुरा राखेर आफ्नो आफ्नो घरतिर जानुहोला भन्न चाहन्छु। सुरु गर्नु सबभन्दा पहिला नम्बर एक विशेषज्ञ माधव कुमार नेपाल। हामी एक नम्बर छौँ, हामीहरू एक नम्बरमा छौँ। दुई नम्बर माओवादी पार्टी छ, तिन नम्बर कङ्ग्रेस पार्टी छ, केपी ओली त खतम। मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। सबै ओलीहरू मै यस्ता हुँदैनन् यहाँ, यस्ता ओली हुनुहुन्छ। तर माधव नेपालको कुरा सुनेर मलाई कमेन्ट गरिराख्न जरुरी पनि छैन, केही पनि जरुरी छैन। कुन ठाउँमा गएर के कुरा बोल्ने भन्ने उहाँलाई हत्तो पत्तो थाहै छैन। जनयुद्ध ठिक थियो कि थिएन, जनयुद्ध दिवसको दिनमा आज बहस भइराखेको छ, छलफल भइराखेको छ। उहाँ भन्नुहुन्छ केपीओलीको पार्टी त खतम, या त आज भन्नुभएन, अस्ति नै एक ठाउँमा भन्नुभएछ के अरे, जो मुझसे जो हमसे टक्कर आएगा वो चुर चुर हो जाए। किन चुर चुर भइराख्न जरुरी छ र म उहाँसँग टक्कराउनु के जरुरी छ, के हालत छ उहाँको? त्यस हुनाले यी कुरा सबै उहाँ याद गराउनु, खास गरी म इको विशेषज्ञ हुँ, इको घटाउने आवाज बढाउने कहाँ आउनुहुन्छ टेक्निसियन, ध्यान दिनुहोला। खै त प्रचण्डजीले मलाई भन्नुभयो विप्लवहरू धेरै उम्ले, यिनीहरूलाई दुई महिनामा सिद्ध्याउनु पऱ्यो, तपाईँ र म मिल्यो भने अवश्य पनि बोलाउन सकिन्छ। त यस्ता यस्ता हँसिला अनुहार भएका छन्, जोस सागर छ, युवाहरूको एउटा ठुलो पङ्क्ति छ, सिद्ध्याउनु पर्ने कारण के? तपाईँलाई जुन ठाउँमा त्यही युवाहरूको समूहले पुर्यायो, तपाईँ फेरि उहाँहरूलाई किन सिद्ध्याउन चाहनुहुन्छ? तिन बुद्धि गराइदिए मैले अलिक थोर बहुत शान्तिको सास फेर्न पाउनुभएको छ, बहस गर्न पाउनुभएको छ, आफैभित्र झगडा गर्नुहोस्। अब अर्को पार्टी चाहिँ नबनाउनु होला, खोइ त विप्लवजी देख्दैन त कि तपाईँले बनाइसक्यो, यस कुराप्रति ध्यान दिनुहोला भन्न चाहन्छु। शुभकामना नै छ, जनयुद्ध ठिक थियो त मैले कहिले पनि भनिनँ, अघि नै सुनिसक्नु पनि यहाँहरूले। प्रचण्डजीसँग पार्टी एकता भइसक्दा पनि जनयुद्ध उहाँले मनाउनु भयो, तर हामीले मनायौँ, हामीले शासन त देखेनौँ। खर बोल्ने मान्छे छु, तपाईँले बोलाउनु भयो, आएँ, शुभकामना म दिन्छु, तर मेरो सहभागिता थिए। 28 सालमा हामीले पनि गऱ्यौँ, तर त्यसलाई नस्वीकार्ने पनि त तपाईँहरू यहाँ हुन सक्नुहुन्छ। खै र केही छैन, त्यत्तिकै ताजुब लागेको होइन, मेरो कुरा सुन्दा पनि तपाईँलाई ताजुबै लाग्छ। त्यसो हुनाले प्रचण्डजीको कुरा सुन्नुहोस्, आज बिहान मात्रै मैले अघि एकजना महिला साथीले याद गर्नुभएको रहेछ, उहाँले भन्नुभयो के अर्थ पेरिस्टानामा मनाउनुको के तात्पर्य आदि विभिन्न मैले पचाएँ, सुनेरै पनि म बसेँ। धेरै साथीहरूले चाहिँ मलाई भन्ने गर्नुहुन्छ कि तेरो नेतृत्वमा चाहिँ विप्लवले काम गरेकै हो, त्यो पनि देखियो, तर विप्लवको नेतृत्वमा तैँले काम गरेको हेर्ने इच्छा छ भन्नेहरू पनि नभएका होइन। भर्खरै मात्रै हाम्रो पार्टीको पनि अधिवेशन भयो, त्यहाँ महासचिवको पद चाहिँ खाली नै छ,
त्यो एक त हाम्रो बिचमै नमिलेर बाँकी भएको हो। तपाईँहरूले सिसीमा यो बारेमा पनि गम्भीर ढङ्गले छलफल गर्नु जरुरी छ भन्न चाहन्छु म। बाँकी कुरा मिल्छ, क्रान्ति भन्ने कुरा त मिल्दै जाने कुरा चाहिँ हो र बडो अप्ठ्यारोमा म छु, यसलाई यहाँहरूले सहयोग पुर्याउनु हुनेछ भन्ने पनि छ। बाँकी थुप्रै छ, जनयुक्त दिवसको सार्थकता छैन भन्ने यस्ता ओली सोली त हेर्नुहोस्, अरे के दिन देख्नु पर्यो भनेको छु मैले। भाषै बदलियो, कस्तो परिस्थितिमा हामी पुग्यौँ भने हामी हाँस्दा हाँस्दै रोएका छौँ, रुँदा रुँदै हाँसेका छौँ, तर होस गुमाएका छैनौँ भन्ने हिजोको हाम्रो त्यस्तो ऊर्जाशील भाषण त हेर्नुहोस्, कहिले त आत्महत्या गरिदिउँ कि कस्तो पनि। यो मेरो भावनालाई तपाईँहरूले हाँसोमा उडाउनु हुने छैन भन्न पनि चाहन्छु। यति धेरै मार्गमा म परेको छु, एकातिर त जिप लाइन, अर्कातिर ट्विन लाइन बनाइदिए। यो टिकटकवालाहरूको पनि निकै ठुलो प्रतिक्रिया बाघको एउटा नयाँ रूपमा यो आएको छ भन्ने लाग्छ मलाई। त्यसकारण यसप्रति पनि म यहाँहरूलाई ध्यान दिन जरुरी छ भन्ने ठान्छु। अघि एकजनाले भन्नुभयो, मैले नाम त बिर्सेँ, कङ्ग्रेससँग पनि एकता गरेर अहिले यो गठबन्धनमा। देवबाजीले भन्नु होला, हासन गरेको किसिमा राखेलाई थरै पर नि बोले पर आइसिसी गरे भइ हाल घाटी अलिक खसिस भयो। तपाईँहरू सबैको ठिक लाग्छ मलाई यहाँ कम्युनिस्ट पार्टीको एउटै कुरो मलाई ठिक लाग्यो, यहाँ यो हँसिया र हतौडाको झन्डादेखि पनि मलाई एलर्जी भएर आउँछ। कम्युनिस्ट पार्टीले के गर्यो भने हँसियाले काट्ने हतौडाले ठोक्ने बाहेकहरू केही काम गर्नु, त्यो पनि ठिक ठाउँमा गएर ठोकेर हुन्थ्यो नि। निर्माणमा व्यवस्थापनमा अथवा भनौँ विकास निर्माणमा काट्ने ठोक्ने काम त हुन्थ्यो नि, खालि हाम्रै टाउको आएर ठोक्ने अब सबै ठुलो सुन्नु सकिन्छ। जो जसले कलाकार जसले काम गर्छ जसले खालि त्यस्तो काम गर्ने खास त्यसो भए आज त्यसो भए लास हुन्छ नि यहाँ पाँच पाँचपल्ट प्रधानमन्त्री भइसकेको तपाईँ कोही हुन सक्छ क्या हिम्मत सक्यो भने लास हुन्छ अरे यहाँ खास गरिकन भन्नुभयो म लाज विशेषज्ञ हो विशेषज्ञ विशेषज्ञको कुरा हो नि क्या। अस्ति भर्खर लन्डन गएँ, लन्डन जाँदाखेरि त्यहाँनिर बाइडेनले मलाई परेदेखि चिने, नेपाल टोपी लगाएर गएको थिएँ, टोपी लगाउने भित्र त त्यो टोपी मलाई प्रचण्डले लगाइदिनु भएको थियो, मलाई लगाइदिएको टोपी फेरि फिर्ता लगाएर खोजेको हुनुहोस् याद भयो लास पनि छ यहाँ। तपाईँलाई म के भन्नु अनुरोध गर्न आएको छु, आज जनयुद्ध दिवसको दिन तपाईँहरू शुभकामना छ, एक्लै अर्कोलाई टिका अनावरण गर्नुभएको छ, लाउनु भएको छ, खुसी हुनुहोस्, खुसी रहनुहोस्, उज्यालो अनुहार गर्नुहोस्, दुःख गरेर केही दुःखी भएर केही पनि काम छ, केही दुःखी हुने कसको लागि पनि आफै अनुहार चलेपछि यहाँ लाज पनि छैन। त्यस कारण तपाईँहरू जनयुद्ध दिवस मनाउनुहोस् ठिक छ, सबै कुरा राम्रो छ, तर यहाँ विशेष बासका दिनुहोस् यहाँ
तथ्यहरूले यो पुष्टि गर्छ। म चाहिँ तथ्य विशेषज्ञ हुँ, यो चाहिँ तथ्यहरूले पुष्टि गर्छ। यो क्रान्ति, यो परिवर्तन एकपछि अर्को समयअनुसार चाहिँ बदलिन्छ चाहिँ, यो बदलिन्छ र यो तथ्यहरूले के पुष्टि गर्छ भन्दा चाहिँ बादल चाहिँ गर्जिन्छ चाहिँ, बादल गर्जिन्छ नि, तर बादलले चाहिँ वर्षा गराउँदैन चाहिँ, किनकि बादल गर्जिन्छ एकपछि अर्को गर्जिन्छ, बादल गर्जिन्छ गर्जिन्छ र फेरि पनि चाहिँ गर्जिन्छ नि, यो तथ्यहरूले पुष्टि गर्छ। कमरेडहरू, हामी चाहिँ फेरि पनि एमाले बन्ने खतरा छ है, कि हामी एमाले बनिसक्यौँ चाहिँ तथ्यहरूले के पुष्टि गर्छ भने है, चिनमा पनि त्यहाँ ठुलो आन्दोलन भयो, त्यहाँ चाहिँ मुभमेन्ट भयो चाहिँ, त्यहाँ पनि लिउ साउचीहरू थिए, त्यहाँ पेङ के हुहरू थिए, त्यहाँ देङसा बेङहरू थिए, त्यहाँ चाहिँ त्यहाँ लिन पाहरू थिए, त्यहाँ चाङकाई सेकहरू थिए चाहिँ, त्यहाँ पनि विवाद थियो, त्यहाँ पनि स्ट्रगल थियो, त्यहाँ पनि बादल मडारिन्थ्यो चाहिँ, यो तथ्यहरूले पुष्टि गर्छ। अरू के गर्छ हेर्दै जाउँ चाहिँ भन्नुहुन्छ भने भर्खरै केही समय अगाडि मात्रै यहाँ खेल थपलियाजीले गम्भीर कुरा उठाउनु भएको छ भन्ने खालको हुन्छ। तपाईँहरू हामीलाई छुट्टी जानुभयो है, नभइदिए हुन्थ्यो भन्दा भन्ने तपाईँहरू चाहिँ जानुभयो तर 10 वर्षको जनयुद्धले 250 वर्ष पुरानो नियम कुश राजतन्त्रलाई हटाउन सक्छ भने 8 वर्षमा त्यसको केही सनकता देखिनु पर्थ्यो भन्ने खालको कुराहरू गम्भीर कुरा भनेको यही नै हो। त्यस कारण आगामी निर्वाचनमा चुनावमा जाने कि नजाने भन्ने कुरा पनि एसिसीमा छलफल गर्नु पर्छ भन्ने खालको कुराहरू है, प्रतिक्रियावादीहरूले संशोधनवादीहरूले हामीलाई आरोप लगाए, जनसूत्रवादी भनेर हामीलाई थुप्रै आरोप लगाएर है, त्यस कारण एउटाले अर्कोलाई आरोप गर्दै जाने हो भने हामी कहाँसम्म पुग्छौँ भन्ने खालको कुराहरू छ है। त्यस कारण चिज भनेको गम्भीर भनेको त्यही नै हो। बाबुराम भट्टराईलाई छुट्याएँ भने फेरि म हिँडिसकेपछि छुट्टो भन्दाखेरि राम्रो हुँदैन। प्रश्न म चाहिँ खास गरी प्रश्न विषय प्रश्न कहाँनिर हो भने जनयुद्ध दिवसको औचित्य नहुने भन्ने त प्रश्नै गर्दैन, किनभने खास समयमा खास चिज या वस्तुको महत्त्व हुनु स्वाभाविकै हो। अन्त जनयुद्धको त नेपालको इतिहासमा निकै ठुलो महत्त्व छ, तर पनि जनयुद्धभन्दा बाहेक केही पनि होइन, जनयुद्ध नै सबैभन्दा ठुलो कुरा हो भनेर हामी एकलौटी एकरूप तरिकाले अगाडि बढ्न खोज्यौँ भने फेरि हामी गलत ठाउँमा पुग्छौँ कि भन्ने पनि अर्को प्रश्न त नै छ। त्यसकारण जनयुद्धको जगमा प्राप्त भएका उपलब्धिहरू, जनयुद्धको सङ्घर्षबाट आएका केही उपलब्धिहरू छन्, त्यसका आधारमा हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा हाम्रो छ। र विशेष गरी नेपाललाई विकास गर्नका निम्ति नेपालमा आर्थिक विकास नगरिकन पुँजीवाद र समाजवादसम्म हामी जानै सक्दैनौँ। त्यस कारण त्यो आर्थिक विकासको आधार भनेको कृषि र पर्यटन नै हो, त्योभन्दा बाहेक केही पनि हुँदैन। तपाईँहरूको कुरा मैले धेरै सुने, खालि प्रचण्डले दिएन, बाबुरामले दिएन, यसले दिएन, उसले दिएन, यो घाँटी हो, यो धोका अगाडि दिने मान्छे हो, खालि यो मात्रै भनेर हामी सही ठाउँ पुग्दैन। ठोस काम के गर्छौँ त हामी, ठोस निष्कर्ष जानु पर्यो, आगामी कार्यक्रम हामी के गर्छौँ भने त्यो पनि हुनु पर्यो। त्यस कारण कृषि र पर्यटन मुख्य आधार हो। हामीले के भनेका छौँ भने भारत र चिन दुई ठुला देशहरूको बिचमा नेपाल हुनुको कारणले
चीन में वार्षिक 17 करोड़ विदेशी पर्यटक आने गर्सन भारत में 7 करोड़ विदेशी पर्यटक आँच्न भारत र चीन को बीच में नेपाल भएको हुनाले वार्षिक 10 करोड़ विदेशी नेपालमा भित्राउन सक्ने ताकत यही युवाहरू भित्रबाट खोजौँ यही समूहबाट खोजौँ सारा विभिन्न पार्टीहरूका तर्फबाट मत मिल्ने साथीहरूसँग बसेर छलफल गरौँ यहाँ भनेर तर तपाईँहरू मलाई संसद नभएको यस्तै ताल हो भनेर भनिसक्नु भएको करिब करिब मैले सक्ने जति यहाँहरूका बिचमा प्रस्तुत गरेँ चित्त बुझे पनि नबुझे पनि थियो आजभन्दा 89 वर्ष पहिले अनि चाहे कुन देश बेच्यो अनि देश बेच्यो त त्यसको पनि पहिचान हुनु पर्यो देश बेच्यो हाम्रो देशमा श्वेतपत्र जारी गर्नु पर्दैन अनि चाहिँ म चाहिँ सिओ विशेषज्ञ हो सामाजिक गर्छ पहाडी नस्लवादी सोच भएको प्रमाणवादी चिन्तन भएकोहरूले चाहिँ सामाजिक गर्छ कार्यान्वयन किन नगरेको त भनिदिन्छ कि सरी बिर्सियो अरे संसारमा सबैभन्दा ठुलो सिओ भनेको बिर्सियो हो बिरभन्दा ठुलो अर्को कुनै सिओ छैन के त्यही भएर चाहिँ शहीदको सपना जनताको भावना आन्दोलनको मर्मलाई चाहिँ बिर्सिने होइन कुल्चिएर हिँड्ने होइन त्यस्तो चाहिँ एक पछि अर्को धोका दिने नेताहरू त आइरहन्छु के त्यही भएर त हामी पनि चाहिँ 13 दिनको मन्त्रीमण्डलमा सहभागी भयौँ त्यसको क्रिया गर्न गए त होइन 13 दिनको लागि चाहिँ के छ यो ओख्राको पात होइन सहमतिलाई बिर्सियो यति मात्रै कुरा छ के अब चाहिँ धेरै कुरा के गर्नु तपाईँको बिचमा मैले यही बुढाले अन्तिम बोल्दै हुन्छ भनिरहेको छ त्यहाँ तपाईँलाई पनि परिहाल्छ हेर्नुहोस् अब विशेष गरी म माइलाजीलाई भन्न चाहन्छु यता प्रमुखी बोल्ने बाँकी छ नेपालको कम्युनिस्ट पार्टी भने अहिले कस्ता भयो भन्दाखेरि त्यो चाहिँ नि बर्मज्याको बाजेको पेडा जस्तो भयो बाजेको पेडा पसल उही पुरानो बाजेको पेडा पसल सबैभन्दा पुरानो बाजेको पेडा पसल पेडै पेडाका पसल जस्तोमा कम्युनिस्ट बाजेहरू हुन त हामी पनि आफै आफूलाई कम्युनिस्टै भनिदिएका छौँ हेर्नुहोस् है अनि के राजनीति चाहिँ कस्तो भयो त भन्नुहुन्छ भने राजनीतिभन्दा माथि व्यापार भयो राजनीतिभित्र राजनीतिभन्दा तल राजनीतिको एउटा आदर्शभित्र व्यापार हुनुपर्नेमा यो त के भयो भन्नुहुन्छ भनेदेखि तपाईँको साडी के भयो भन्दाखेरि टाउकोले फुसल हल्लाउनु पर्ने फुसल टाउको हल्ला हेर्नु त्यस्तो भइरहेको त्यस कारण चाहिँ यो थिति सुध्रिनलाई चाँडै राम्रो होला भन्नु त लाग्दैन अब तपाईँहरू अलिक सचेत ढङ्गले अगाडि बढ्नुहोस् यो 3 बुधले पनि तपाईँहरूलाई डुबाउला भन्ने मलाई लागेको छ यो बुधामाथि पनि छलफल गर्नु होला के कति न्याय दियो तपाईँहरूलाई अलिक सहजता त भयो होला यस्ता युवाहरूलाई कसरी तपाईँहरूले थामेर लिएर हिँडिराख्नु भएको छ कहाँसम्म पुर्याउनुहुन्छ नेतृत्वलाई पनि धेरै चुनौती हुन्छ यो जनयुद्ध दिवसको दिनमा म तपाईँहरूलाई फेरि पनि शुभकामना दिन्छु धन्यवाद कुरो भनेको यही हो यहाँभन्दा धेरै केही छैन देशको विकास गर्ने हो जसले बाटो छेक्छ त्यसलाई यही अनुसारले हानिदिने हो छाती हुँदैन